अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस 20औं पाठमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको आदर्श, उहाँको चाहिँ पद्धति र त्यसै गरी उहाँको धारणा, उहाँले जुन हामीलाई तरिका, विधि र शैली बताउनु भएको छ, खास गरी लुगा कपडा लगाउनुमा, त्यसै गरी चाहिँ बनाव सिंगारमा, आफ्नो संसारिक मनुष्यसित व्यवहारमा कस्तो उहाँको पद्धति थियो, उहाँले हामीलाई यसतर्फ कसरी मार्गदर्शन गर्नुभएको छ, उहाँको दृष्टान्त र नमुना के हो, उहाँले कस्तो उदाहरण प्रस्तुत गर्नुभएको छ, यो कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ। मेरो भाइहरू, यसमा सर्वप्रथम यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अत्तर अर्थात् सुगन्धित कुरा चाहिँ धेरै लगाउने गर्थे। उहाँले चाहिँ अत्तरलाई मन पराउनुहुन्थ्यो, यसलाई पसन्द गर्नुहुन्थ्यो। अनि यदि कुनै व्यक्तिले उहाँलाई कुनै अत्तर वा सुगन्धित वस्तु चाहिँ हदिया स्वरूप, पुरस्कार स्वरूप वा त्यस्तै चाहिँ प्रस्तुत गर्थ्यो, हस्तान्तरण गर्थ्यो, दिन्थ्यो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई फर्काउनु हुँदैनथे, बरु त्यसलाई ग्रहण गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ लिइहाल्नुहुन्थ्यो। त्यसै गरी नम्बर 2, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ धेरै मिसवाक गर्नुहुन्थ्यो, दतिवन गर्नुहुन्थ्यो, व्रतको अवस्थामा पनि र व्रत नबसेको अवस्थामा पनि मिसवाक गर्नुहुन्थ्यो। त्यसै गरी सुतेर उठेपछि, निद्राबाट बिउजेपछि चाहिँ मिसवाक गर्नुहुन्थ्यो, दतुन गर्नुहुन्थ्यो। र त्यसै गरी चाहिँ उजु गर्ने बेलामा पनि, त्यसै गरी नमाजको बेलामा पनि दतुन गर्नुहुन्थ्यो। र त्यसै गरी घरमा प्रवेश गर्ने बेलामा पनि दतिवन र त्यसै गरी मिसवाक चाहिँ गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सुरमा पनि लगाउनुहुन्थ्यो, सुरमा आँखामा लगाउनुहुन्थ्यो। अनि भन्नुभएको छ कि खैरु इक्तिहालिकुम अल इस्मिद, इस्मिद एउटा प्रकारको सुरमा हुन्छ, भन्नुभएको छ कि यो सुरमा सबैभन्दा उत्तम हुन्छ, यसले ज्योतिमा वृद्धि गर्छ, ज्योतिमा चाहिँ आँखाको ज्योतिलाई चाहिँ यो बढाउँछ। र त्यसै गरी आँखाको जुन भौँहरू छन् यसले उगाउँछ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि उहाँ चाहिँ बनाव सिंगारमा चाहिँ कहिलेकाहीँ आफै आफ्नो कपाललाई कोर्नुहुन्थ्यो काइयोले, वा कहिलेकाहीँ उहाँको स्वास्नीहरू, श्रीमतीहरू, पत्नीहरू आइशा रज़ियल्लाहु ताला अन्हाले दिनुहुन्थ्यो। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ आफ्नो कपाललाई चाहिँ खौराइ लिनुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ छाडिदिनुहुन्थ्यो। तर उहाँको पद्धति यो थियो कि कपाल खौराउँदाखेरि पुरै कपाललाई सफा गराउनुहुन्थ्यो, टाउकोमा भएको पुरै कपाललाई चाहिँ सफा गराउनुहुन्थ्यो वा पुरै कपाललाई चाहिँ छाड्नुहुन्थ्यो। यो होइन कि यताबाट काट्लिनु, यसमा फ्यासन बनाउनु, यो चाहिँ जायज छैन। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हज र उम्राको बेलामा आफ्नो टाउको, आफ्नो कपाललाई चाहिँ खौराउनुहुन्थ्यो। र त्यसै गरी उहाँको कपाल कहिलेकाहीँ जुम्मा, कहिलेकाहीँ लुम्मा, कहिलेकाहीँ उफ्रा हुन्थ्यो। अर्थात् कहिले उहाँको कपाल चाहिँ काँधासम्म हुन्थ्यो, कहिले यसभन्दा कम हुन्थ्यो, र कहिले चाहिँ त्यसभन्दा एकदमै कम हुन्थ्यो, सानो हुन्थ्यो। र कहिलेकाहीँ उहाँको कपाल चाहिँ उहाँको काँधलाई र कानलाई पनि स्पर्श गर्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले नहा अनिल कज़ा अर्थात् कज़ाबाट मनाही गर्नुभएको छ। कज़ा भनेको के हो? यही कि आफ्नो कपाललाई कुनै ठाउँबाट कटाउनु, कुनै ठाउँलाई छाडिदिनु, बिचमा कुनै फ्यासन लगाएर बिचमा ठुल्ठुला कपाल राख्नु, अनि किनाराका कपालहरूलाई एकदमै सानो गरिदिनु, यो सम्पूर्ण कुराहरू नजायज छन्, हराम छन्। हामीले आजको यो फेसन भइसकेको छ कि आफ्नो कपाल उनीहरूले कस्तो नराम्रो खालको फेसन बनाइरहेका छन्। यस्तो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति होइन, बरु उहाँले यसबाट मनाही गर्नुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ दाढीलाई बढाउने, यसलाई छाडिदिने र जुङ्गालाई कटाउने, यसलाई सानो पार्ने आदेश दिनुभएको छ। अनि भन्नुभएको छ कि खालिफुल मुश्रिकिनहरूको विपरीत काम गर, वफिरुल लिहया वअफु अशारिब अर्थात् दाढीलाई छाडिदेऊ, यसलाई माफ गरिदेऊ, यसलाई नकाट, यसलाई सेभ नगर, र त्यसै गरी चाहिँ मोसलाई चाहिँ सानो गर, मोसलाई चाहिँ काट्ने गर। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ लुगा कपडामा उहाँले जुन लुगा मन पराउनुहुन्थ्यो त्यो लुगा चाहिँ लगाउनुहुन्थ्यो। मन पराउनु, कुनै लुगा खास किसिमको लुगा चाहिँ तोक्नु भएको छैन, बरु उहाँले कटनको लुगा, सुतीको लुगा, त्यसै गरी चाहिँ पोलिस्टरको लुगा, यस्तो लुगा पनि लगाउनु भएको छ। र धेरै जसो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ
कमिज र सलवार चाहिँ लगाउनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यमनबाट आएको धर्को चाहिँ च्यादर पनि लगाउनु भएको छ र त्यसै गरी चाहिँ हरियो कलरको पनि लुगा उहाँले लगाउनु भएको छ। त्यसै गरी उहाँले जुब्बा र कुब्बा पनि लगाउनु भएको छ, पगडी पनि लगाउनु भएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पायजामा, कमिज, त्यसै गरी लुङ्गी, त्यसै गरी च्यादर, त्यसै गरी चाहिँ जुत्ता, मोजा, पगडी, हैन, यो सम्पूर्ण चाहिँ उहाँको वस्त्र थियो। उहाँ चाहिँ यो लुगाहरू लगाउनुहुन्थ्यो। खुट्टामा कहिलेकाहीँ चमडाको मोजा हुन्थ्यो, छालाको, कहिलेकाहीँ चाहिँ त्यो कपडाको मोजा हुन्थ्यो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यस्तो गर्नुहुन्थ्यो। र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पगडी पनि बाँध्नुहुन्थ्यो आफ्नो टाउको माथि। त्यो कस्तो हुन्थ्यो, त्यो कपडा चाहिँ उहाँ कहिलेकाहीँ त्यो हरियो कलरको पनि, कालो कलरको पनि र सेतो कलरको पनि हुन्थ्यो। र पगडी यस्तो बाँध्नुहुन्थ्यो कि त्यसको चाहिँ एउटा चाहिँ भागलाई चाहिँ लामो गर्नुहुन्थ्यो अनि त्यसलाई चाहिँ लट्काउनु पनि हुन्थ्यो। यस्तो पनि उहाँको बानी आएको छ र कहिलेकाहीँ चाहिँ छाडिदिनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ कालो कलरको पनि लुगा लगाउनु भएको छ र त्यसै गरी रेड अर्थात् रातो कलरको पनि लुगा लगाउनु भएको छ कहिलेकाहीँ। भने मैले बताएँ कि यदि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले रुल बताउनु भएको छ कि यस्तो कपडा नलगाउनु जुन धेरै पातलो छ वा सानो छ वा काफिरहरूको चाहिँ समानतामा त्यो लुगा छ वा कुनै फिल्मी एक्टरहरूको त्यो लुगा छन् जसबाट चाहिँ अर्कै कुराको चाहिँ दर्शनी भइरहेको छ भने, प्रदर्शनी भइरहेको छ भने यस्तो लुगा चाहिँ लगाउनु जायज छैन। यसबाहेक हामीले मन पराएको अरू सम्पूर्ण लुगा लगाउन सक्छौँ जसबाट हाम्रो शरीरको चाहिँ सुरक्षा होस्, हामी आफ्नो शरीरलाई चाहिँ छोप्न सकौँ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ अङ्गुठी पनि लगाउनु भएको छ अनि अङ्गुठी त्यसको नग हुन्थ्यो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यसको नग चाहिँ भित्री भागमा आफ्नो हत्केलाको भित्री भागमा चाहिँ राख्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम जब कुनै नयाँ लुगा लगाउनुहुन्थ्यो, कुनै पनि लुगा लगाउनुहुन्थ्यो भने त्यस लुगाको नाम लिनुहुन्थ्यो अनि यो दुआ पढ्नुहुन्थ्यो, अल्लाहुम्मा अन्त कसौतनीहि हादल कमीस अवि रिदा अवि इमाम, चाहिँ कमिज होस् वा च्यादर वा पगडी जे पनि हुन्थ्यो त्यसको नाम लिनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो असअलुका खैरहु व खैर मा सुनिया लहु व अऊदु बिका मिन शर्रिहि व शर्रि मा सुनिया लहु। यो दुआ चाहिँ पढ्नुहुन्थ्यो। मेरो भाइहरू, त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ लुगा कपडा लगाउँदाखेरि, जुत्ता मोजा लगाउँदाखेरि आफ्नो दायाँ तर्फबाट सुरु गर्नुहुन्थ्यो। यो अल्लाहको रसुलको बानी हो। हामीले पनि यो बानी चाहिँ अपनाउनु पर्छ। जुत्ता लगाउने, लुगा लगाउनु पहिला दायाँ खुट्टामा लगाउने अनि फुकाल्दाखेरि पहिला बायाँ खुट्टाबाट। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो मन पराउनुहुन्थ्यो। लुगा कपडा लगाउनुमा, जुत्ता चप्पल लगाउनुमा वा त्यसै गरी चाहिँ काइयो कपाल कोर्नुमा, त्यसै गरी पवित्रता प्राप्त गर्नुको हरेक राम्रो कार्यमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दायाँ तर्फबाट गर्ने मन पराउनुहुन्थ्यो। कुनै वस्तु कसैले हस्तान्तरण गर्नु छ, दिनु छ वा त्यसबाट लिनु छ भने दायाँ हातले दिनु, दायाँ हातले लिनु, यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति हो, उहाँको चाहिँ यो आदर्श हो। हामीले यो सम्पूर्ण कुरा चाहिँ सिक्ने प्रयास गर्नुपर्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जहिले पनि उहाँले हात सिउँ आउँथ्यो, छिक्नुहुन्थ्यो भने उहाँ चाहिँ आफ्नो हात वा आफ्नो कपडालाई चाहिँ आफ्नो मुखमाथि, आफ्नो नाकमाथि राख्नुहुन्थ्यो अनि आफ्नो आवाजलाई धीमी गर्ने प्रयास गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको बारेमा यो पनि आउँछ कि उहाँ एकदमै लाज मान्ने गर्थे। उहाँ चाहिँ जस्तो कि कोठामा भएकी एउटा कुमारी स्त्री भित्र लाज हुन्छ त्यस्तै चाहिँ उहाँ लाज चाहिँ मान्नुहुन्थ्यो अनि चाहिँ यस्तो चाहिँ हरेक प्रकारबाट बाँच्नुहुन्थ्यो अनि सम्पूर्ण जनालाई चाहिँ यसको आदेश पनि दिनुभएको छ, आदर्श पनि दिनुभएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि बानी थियो, त्यही उहाँ चाहिँ हाँस्नु पनि हुन्थ्यो हाँसेको बेलामा र त्यसै गरी उहाँको धेरै जसो हाँसो चाहिँ मुस्कुराउनु हुन्थ्यो। धेरै चिल्लाएर मुखलाई खोलेर एकदमै ठट्टा गरेर चाहिँ हाँस्नु हुँदैनथे, बरु धेरै जसो चाहिँ मुस्कुराउनु हुन्थ्यो अनि यहाँसम्म कि कहिलेकाहीँ हाँस्नु हुन्थ्यो, उहाँको अगाडिको जुन दाँत हुन्छ त्यो चाहिँ कहिलेकाहीँ देखिन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ रुनु पनि हुन्थ्यो कहिलेकाहीँ कुनै खाँचो परेको अवस्थामा, विपत्तिको बेलामा, शोककुल अवस्थामा कहिलेकाहीँ रोनु हुन्थ्यो, तर रुने अवस्थामा पनि आफ्नो आवाजलाई चाहिँ उच्च बनाउनु हुँदैनथ्यो, कराउनु हुँदैनथ्यो, बरु चाहिँ धीमी आवाजमा चाहिँ धीमा स्वरमा चाहिँ अल्लाहको रसुल चाहिँ रुनुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उहाँको आँखाबाट चाहिँ आँसु त आउँथ्यो तर चाहिँ आवाज चाहिँ धेरै चाहिँ त्यति हुँदैनथ्यो। त्यसै गरी मेरो भाइहरू, आउनु हम यो बुझौँ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको एउटा तरिका यो थियो खास गरी सलाम गर्नुमा र त्यसै गरी चाहिँ इजाजत लिनुमा, अर्थात् अनुमति। कुनै व्यक्तिको घर हामी गइरहेका छौँ,
कुनै पनि मान्छेको घर गइरहेका छौँ भने हामीले कसरी अनुमति लिनुपर्छ घरमा प्रवेश हुनुको लागि, यसमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम धेरै राम्रो दृष्टान्त हामीले बताउनु भएको छ। त्यो के हो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उहाँको यो पद्धति थियो, उहाँको यो धारणा, उहाँको यो आदर्श र बानी थियो, उहाँको यो आचरण थियो, उहाँको यो नैतिक थियो कि उहाँ जहिले पनि जुन व्यक्तिसित पहिले मिल्नुहुन्थ्यो भने पहिला तुरन्तै सलाम, प्रथम शब्द के भन्नुहुन्थ्यो, सलाम गर्नुहुन्थ्यो र त्यहाँ बसेपछि फेरि जब फर्कनुहुन्थ्यो, छाड्नुहुन्थ्यो मनुष्यहरूले अनि जानुहुन्थ्यो भने त्यस बेलामा पनि सलाम गर्नुहुन्थ्यो। अर्थात् आउने बेलामा पनि अनि जाने बेलामा पनि सलाम गर्नुहुन्थ्यो अनि हामीलाई पनि सलामको आवाज दिने, सलामलाई फैलाउने आदेश दिनुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सानो ठुलो लाई सलाम गर्नुहुन्थ्यो, सबैजनालाई सलाम गर्नुहुन्थ्यो अनि भन्नुभएको छ कि युसल्लिमु सगीर अल कबीर, कि भने राम्रो र उत्तम यो हो कि जुन सानो व्यक्ति छ त्यो ठुलो व्यक्तिलाई सलाम गरोस्। त्यसै गरी यदि कुनै व्यक्ति हिँडिरहेको छ, हिँड्नेवाला व्यक्ति चाहिँ बसेको व्यक्तिलाई चाहिँ सलाम गरोस्। त्यसै गरी जुन यदि कुनै व्यक्ति सवार छ भने सवार भएको व्यक्ति जुन पैदल हिँडिरहेको छ व्यक्ति त्यसलाई चाहिँ त्यो सलाम गरोस्। त्यसै गरी चाहिँ यदि दुईवटा समूह छ भने जुन सानो समूह छ त्यो ठुलो समूहलाई चाहिँ सलाम गरोस्, अर्थात् सानो व्यक्तिले ठुलो व्यक्तिले चाहिँ सलाम गरोस्। तर जुन व्यक्ति चाहिँ सलाम गर्नुमा पहल गर्छन्, जुन व्यक्तिले सलाम गर्नुमा अगाडि बढ्छ त्यो चाहिँ उत्तम व्यक्ति हो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तो पनि बताउनु भएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि यदि कोही व्यक्तिसँग मुलाकात गर्छ, मिल्छ, भेटघाट हुन्छ भने पहिला त्यसले सलाम गर्नुपर्छ। कुनै व्यक्तिले सलाम गर्यो भने तुरन्तै त्यसको जवाब फर्काउनु पर्छ, त्यसभन्दा उत्तम शब्दमा त्यसको जवाब फर्काउनु पर्छ। र त्यसै गरी यदि कुनै आवश्यकता छ, कुनै चाहिँ खाँचो छ, जस्तो कि हामी दिशा पिसाब गरिरहेका छौँ वा त्यसै गरी नमाजको अवस्था छौँ भने यसमा चाहिँ जवाब फर्काउनु चाहिँ हुँदैन, बरु यसमा सलाम नै गर्नु हुँदैन। तर यदि कुनै व्यक्तिले सलाम गर्यो भने यसमा जवाब फर्काउनु मिल्दैन। नमाजमा त अलि इसाराले गर्नुहुन्छ, जिब्रोले भन्नु हुँदैन, तर फेरि पछि चाहिँ आफ्नो आवश्यकता पुरा गरेपछि चाहिँ हामी सलामको जवाब दिन सक्छौँ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको सलाम गर्ने जुन शब्दहरू थिए कसरी भन्नुहुन्थ्यो, अस्सलामु अलैकुम व रहमतुल्लाह, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। त्यसै गरी चाहिँ जुन जवाफ दिनेवाला व्यक्ति व अलैकुम व अलैकुमुस्सलाम व रहमतुल्लाहि व बरकातुह, यस्तो चाहिँ जवाफ दिनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहीँ जानुहुन्थ्यो, यदि कुनै सभा हुन्थ्यो वा कुनै समूह हुन्थ्यो, धेरैजना व्यक्तिहरू हुन्थ्यो अनि त्यहाँ सलाम गर्नुहुन्थ्यो अनि व्यक्ति चाहिँ सुन्दैनन्थे भने 3 चोटि सलाम गर्नुहुन्थ्यो, भने 3 चोटि सलाम गर्नुको पनि धारणा आएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ यदि कोही व्यक्ति मस्जिदमा प्रवेश गरोस् भने अब प्रवेश गर्नुभन्दा गरेपछि यदि त्यहाँ मान्छेहरू छन् भने पहिला त्यो 2 रकात नमाज पढोस्। त्यो आवश्यकता छ भने 2 रकात जुन तहियातुल मस्जिद छ यसको धेरै फाइदा छ, त्यो 2 रकात चाहिँ त्यहाँ नमाज पढोस् अनि फेरि चाहिँ जहाँ व्यक्तिहरू बसेका छन् त्यहाँ जाओस् अनि उनीहरूलाई चाहिँ सलाम गरोस्। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि अनि उहाँको यो धारणा, उहाँको यो पद्धति, उहाँको यो आदर्श थियो कि उहाँले चाहिँ इसाराले अर्थात् सङ्केतले सलामको जवाब चाहिँ दिनु हुँदैनन्थे, तर मात्र नमाजको अवस्थामा। तर त्यस्तै चाहिँ सङ्केतले चाहिँ नमाजको जवाब चाहिँ सलामको जवाब चाहिँ दिनु। त्यसैले हामी मात्र कुनै व्यक्तिहरू सङ्केत गरिदिन्छन् अनि केही पनि मुखबाट भन्दैन, होइन, मुखबाट त भन्नै पर्छ, सलाम गर्नु पनि पर्छ, सलामको जवाब दिनु, मात्र हात उठाएर काम चल्दैन। यदि कोही व्यक्ति टाढा छ वा त्यस कहाँ चाहिँ मेरो आवाज चाहिँ पुगिरहेको छैन भने यस अवस्थामा उलमाए केरामहरूले भन्छन् कि मात्र त्यो यस्तो सङ्केत गरोस् जसमा त्यसलाई थाहा भइहालोस् कि त्यो व्यक्ति मलाई सलाम गरिरहेको छ। तर मुखले भन्नु, आफ्नो जिब्रोले भन्नु यो जरुरी छ। कुनै व्यक्तिहरू मात्र हात उठाउने गर्छन् अनि मुखले भन्दैनन्, यो सलाम होइन, यो सलाम कतापि पनि हुँदैन। त्यसैले सलाम चाहिँ मुखले गर्नुपर्छ, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। त्यसै गरी चाहिँ सलामको जवाफ दिनेवाला व्यक्तिहरू के भन्छन्, व अलैकुमुस्सलाम व रहमतुल्लाहि व बरकातुह। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ बच्चाहरू खेल्दै थिए, उनीहरूको छेउबाट चाहिँ गुज्रिनुहुन्थ्यो भने जानुहुन्थ्यो भने सलाम गर्नुहुन्थ्यो। त्यसै गरी कहिलेकाहीँ महिलाहरूलाई पनि सलाम गर्नुहुन्थ्यो अनि सहाबाहरू जुम्माको नमाज पढ्न जानुहुन्थ्यो अनि बाटोमा चाहिँ यदि वृद्ध महिलाहरू हुन्थिन् भने उनीहरूले चाहिँ सलाम गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पनि धारणा छ कि सलामलाई पहुँचाउने, पुर्याउने एकअर्का कहाँ यो पनि छ। यदि कुनै व्यक्तिले सलाम भनिरहेको छ भने, अब हामी कहीँ गइरहेका छौँ भने कुनै दोस्रो व्यक्तिले जुन हामी कहाँ उपस्थित छैन भने त्यसलाई हामी सलाम पुर्याउन सक्छौँ अनि सलाम चाहिँ पुगाउनु, यो पनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको धारणा हो। अनि यस्तो अवस्थामा चाहिँ दुवैजनामाथि कुनै व्यक्तिले यदि सलाम भन्यो अनि त्यो व्यक्ति अर्को व्यक्ति आएर मसित भन्यो भने हामीले के भन्छौँ, अलैका व अलैहिस्सलाम व अलैहि व अलैकुमुस्सलाम व रहमतुल्लाहि व बरकातुह, यस्तो शब्द चाहिँ भन्न हामी सक्छौँ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित यो सोधियो एकचोटि कि यदि कोही मुस्लिम व्यक्ति
कुनै मुस्लिम व्यक्तिसित यदि भेट गरिरहेको छ, मुलाकात गरिरहेको छ, भेटघाट भयो भने के त्यसको लागि त्यो झुकोस् त्यसको सम्मानमा? अल्लाहको रसुलले भन्नुभयो होइन, झुक्नु हुँदैन, त्यसको अगाडि निहुर्नु वा ढोक गर्नु यो कहिले पनि चाहिँ कति पनि नझुक्नु, झुक्नुबाट मनाइ गर्नुभएछ। फेरि भन्नु सोधियो चाहिँ के त्यसले समातोस्, त्यसलाई चाहिँ चुम्बन गरोस् अनि माया बाँड्दै, अनि के यस्तो गर्न सक्छ? अल्लाहको रसुलले भन्नुभयो होइन, यो पनि होइन। फेरि सोधियो कि के त्यस व्यक्तिसित मुसाफहा गरोस् अर्थात् हातलाई मिलाओस्? अल्लाहको रसुलले भन्नुभयो हात मिलाउनु। अनि हात मिलाउनु यो सबैभन्दा उत्तम छ, तर गले जुन मिल्छन् यो पनि सही छ, तर पहिला हात मिलाउनु किनभने मुसाफहा गर्नु यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित प्रमाणित छ अनि यो सुन्नत हो। फेरि पछि चाहिँ गलेमा चाहिँ गला मिल्नुमा पनि कुनै पनि आपत्ति छैन, यसबाट माया र प्रेमको चाहिँ आदान प्रदान हुन्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि पद्धति थियो कि उहाँ अचानक एक्कासी आफ्नो घरभित्र चाहिँ प्रवेश गर्नु हुँदैन थियो, ताकि उनीहरूको जाँच लिनुको लागि होइन, बरु पहिला बाहिरबाट नै सलाम गर्नुहुन्थ्यो अनि चाहिँ फेरि घरभित्र प्रवेश गर्नुहुन्थ्यो अनि फेरि कुराकानी गर्नुहुन्थ्यो, कुनै आवश्यकता हुन्थ्यो त्यसबारे चाहिँ पुछताछ गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ घरमा प्रवेश गर्दाखेरि यस्तो सलाम गर्नुहुन्थ्यो, धेरै चाहिँ उच्च स्वरमा होइन, बरु यदि कुनै व्यक्ति जागेको छ त्यसले सुनिलिन्छ, यदि कोही व्यक्ति सुतेको अवस्थामा छ भने त्यो सुन्न सक्दैनथ्यो। अल्लाहको रसुल चाहिँ यस्तो सलाम गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि कुरा बताउनु भएको छ कि यदि कोही व्यक्ति कुनै व्यक्तिको घर कहाँ गयो अनि त्यस्तै डाइरेक्ट घरभित्र कहिले पनि प्रवेश नगरोस्, यो एकदमै नराम्रो बानी हो। कुनै व्यक्तिहरू जान्छन् घरभित्र डाइरेक्ट पसिहाल्छन् दोस्रोको घरमा, खास गरी आफ्नो घरमा पनि बिना अनुमति वा बिना आवाज लगाई, बिना सलाम चाहिँ नगरिकन, अनुमति नमागिकन प्रवेश चाहिँ गर्नु यो सही होइन, यो सही होइन। घरमा कुनै व्यक्ति घरमा जानु, सलाम गर्नु र 3 चोटि अनुमति माग्नुहोस्, 3 चोटि। यदि अनुमति मिल्यो घरभित्र प्रवेश गर्नुको लागि भने घरभित्र जानुस्। त्यसै गरी यदि अनुमति मिलिरहेको छैन भने वापस फिर्ता भएर आउनुस्। र यदि कोही व्यक्ति सोधिरहेको छ भित्रबाट चाहिँ को हो भनेर, यो कहिले पनि नभन्नु कि अना अर्थात् म, बरु आफ्नो नाम बताउनु, आफ्नो सर जुन छ उपनेम छ त्यो बताउनु, अना भनेर अर्थात् म हो भनेर यस्तो चाहिँ कहिले पनि नबताउनु। यो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्नो सहाबाहरूलाई पनि सलाम गर्नुलाई अनि फेरि त्यसपछि चाहिँ अनुमति माग्नुको आदेश दिनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि यदि कोही पनि व्यक्ति कुनै व्यक्तिको घर गइरहेको छ भने त्यसको दरवाजा जुन त्यसको ढोका छ, घरको जुन द्वार छ, त्यसको सामुन्ने, त्यसको फ्रन्टमा, त्यसको अगाडि चाहिँ कहिले पनि नउभोस्, नउभेर बसोस् चाहिँ, न त्यहाँ खडा होस्, बरु चाहिँ त्यसको दायाँपट्टि वा बायाँपट्टि चाहिँ उभेर चाहिँ त्यही रहोस्। अनि त्यसै गरी भन्नुभएको छ कि इन्नमा जुइलल इस्तिजानु मिन अज्रिल बसर, किनभने यो अनुमति माग्नेको जुन यो नियम बनाइएको छ त्यो दृष्टिलाई तल राख्नुको लागि अनि नजरलाई बचाउनुको लागि, आफ्नो दृष्टिलाई चाहिँ बचाउनुको लागि नै बनाइएको छ, ताकि यसको सुरक्षा होस् भने हामीले यसको पालना गर्नुपर्छ। मेरो भाइहरू, आजको पाठमा हामी संक्षेपमा के बुझ्यौँ? सलाम गर्ने विधि के थियो अल्लाहको रसुलको, त्यसै गरी चाहिँ अनुमति लिने कुनै व्यक्तिको घरमा हामी गइरहेको छ भने अनुमति र इजाजतको के धारणा थियो, के उहाँको पद्धति र आदर्श थियो, यो कुरा बुझ्यौँ। अल्लाह तालाले हामी हरेकजनालाई आफ्नो दैनिक जीवन र त्यसै गरी हरेक क्रियाकलापलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार गर्ने र आफ्नो सम्पूर्ण जीवन त्यसै अनुसार जीवनयापन गर्ने अल्लाह ताला हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।